त मलाई तिम्रो साह्रै नानी छ के दिँदै थियो अरे विदेशी रक्सी चाहिँ कसले ल्याइदिन्छ आफ्नो खानेको बिहा बुझियो Let's do the party. Sama saya lagi nak साह्रै जान्दै थियो फेरि भाइ आषाढीको परेसम्म पनि माङ्सिरेको हो नि आषाढी र माङ्सिरे भेट्यो भने गरी खाइन थालेको थुक्का भनिन्छ पनि पैसाकमै जन्मिहालेछु खोइ ए भात ल्याउ ल्याउ जेठा ओ दिनु नि म दागा जुक्काले खाएको घाउहरू सेक हुनेको आउनु त आज निस्किने फुल फुल चार्ज होस् न फुल चार्ज होस् न आधी चार्ज गरो फेरि दुखाइ पाइन्छ ल भोलि त्यही रोजालले कमाउँदै थियो नि त हिजोमा मेरो पनि विषय पर्यो एक कम्पनीलाई अब 9वटा छैन हजुर 9वटा ऊ 6-7 यो 600 र फेरि 17,000 15,000 त के लागि तिनीहरूलाई चाहिँ पैसा तर यो बुढोको अस्ति 300 काट्यो मेरै तिरेको त्यो बुढोको छैन अनि मेरो 1100 पुग्यो पछाडि 10,000 खोजिदिए जिना र ऊ अञ्जनालाई तिनीहरू फेरि जिनालाई 30,000 खोजी माग्यो अब त्यतिखेर जेठी आयो होला जेठीले बुवा नाथे खुसीले निकै त थटकटे खाउनु पर्छ त्यो पनि ठिक छ त्यो छैन यो जुठा है नानी हुन्छ नि यो त्यहाँ राखिदिनु गरी खान सकिँदैन भने भर्ती जानुपर्छ नि हुन यहाँ चाहिँ कुखुरा नरिसाउनु आफूले व्यवहार भान्जाले सुनाउनु पर्छ व्यवहार बुहारीले बुझ्नुपर्छ यति छ ऋण पनि फेरि 2 रुपियाँ छैन होला ठक्कै हामी भनेको जितबाजी भनेको 300 दिनमा त्यति जानेको उ गर्नुपर्छ यसरी भने अब उहाँले अब के साइन छ अब तपाईँहरूको केटो उड्नु लागिरहेछ पखेटा लगाएर कति चाहिँ दिनुभएको छ मुखतिर चाहिँ लाउनु भएको होला धेरै भइहाल्ला चाहिँ को निमन्त हाम्रो ढुक्क छिनेन रहेछ जब भिजोकै भन्नु होइन म नछिनाकै छिना नै खुनले सबै भेट्छ नि त त्यही भएर गाईको सुकिहालेको नारी सुकाउन सकिनुपर्छ सरररररर है सरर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 र
कुन्नु को म कुन्नाङ कोलिङ हो बिसे भन्दा मात्रै हुन्छ मान्छे निक्लिँदैन नि पो रहेछ त बाख्रा ढोका ठिक्क बनाउनुपर्छ झोल पो हान्छ त बाख्रा अनि पोल्नुहोस् नभए तपाईँको त मैले लिएको थिएँ त होइन दिनु परेछ उसरी के केही खाएछ भने नि त्यही जुखाले हो अनि भुसुनाले हो त्यति नै हो भरे बाख्राले खान्छ के पसेको छौ हुन्छ भाइ चलौँ न मान्छे त हामी जस्तो हुनु त मेरो दाइहरू जस्तो लुस हट भयो भयो आम्मामा कसम त मुठे जतिको हुन्छ ल हट भयो डोर पाटेको सुन्न के हुन्छ यस्तो हो भने त हिजो आउँदै राम्रो लुगा थिएको अहिले पो हेर्छु त नयाँ भेष नै खाइजाने मजाले भुटेर त्यसमा घिउमा मिठो हुन्छ त मुसाको मासु कुकुरको चाहिँ छैन ए यहाँ थिएको खोइ सेभिङ गर्नु यसले नै हुन्छ होला हौ 3 जना होला त्यसो त नबनेको भए हुन्थ्यो खाना त पाकिन जस्तो पो छ त अझ नेङ्गियो के भन्नु भन्छ र त्यस्तो बाख्रा चाहिँ ल बारी नानी थ्याङ्क यू हुँदैन नै पक्कै पनि के अनि छैन गो यसो चारोहरू चेप्नुपर्छ चल्दैन त जिन्दगी यसरी त अनि चाहिँ
डुब्बालाई देखाउने मुसाले खाइदिएछ पेसा पनि काटाहरू पनि काटो होला है त बिहान खानु पर्यो हामीसँग त सँग